दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ अर्बल नेपाल न्यूज युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन घण्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। साथै दर्शकबिन, हाम्रो भिडियो देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन, लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन, सभामुख देवराज घिमिरेले सत्ता र प्रतिपक्ष दलका शीर्ष नेताहरूसँग छलफल गरेका छन्। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने लगायतसँग सभामुख घिमिरेले सोमबार दिउँसो छलफल गरेका हुन्। छलफलमा काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक, एमालेका प्रमुख सचेतक महेश बतौला, माओवादीका प्रमुख सचेतक हितराज पाण्डे र राजस्वका प्रमुख सचेतक सन्तोष परियार पनि सहभागी रहेका छन्। काङ्ग्रेसले सहकारी प्रकरणमा गृहमन्त्री रवि लामी छाने जोडिएको भन्दै निष्पक्ष छानबिन गर्न संसदीय छानबिन गठनको माग गरिरहेको छ। यसअघिको प्रतिनिधि सभा बैठकमा काङ्ग्रेस सांसद समेत रहेका महामन्त्री विश्वप्रकाश शर्माले आउँदो बैठकमा संसदीय समिति गठन हुनुपर्ने भन्दै अल्टिमेटम नै दिएका थिए। प्रतिनिधि सभा बैठकमा मंगलबारका लागि बोलाइएको छ। उक्त बैठकअघि यसबारे सभामुख घिमिरेले सत्ता र प्रतिपक्ष दलहरूसँग छलफल गरेका हुन्। बुढानील कण्ठमा सोमबार बिहान बसेको काङ्ग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले संसदीय समिति गठन गर्ने अडान नछान्ने निष्कर्ष निकालेको हो। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठनको अडान कायमै राखेको छ। सोमबार सभापति शेरबहादुर देउवाको निवास पुडानील कण्ठमा बसेको शीर्ष नेताको बैठकले सहकारी ठगीमा जोडिएका उपवर्धन तथा गृहमन्त्री रवि लामी छानेमाथि संसदीय छानबिन समिति गठनको अडान कायमै राख्ने निर्णय गरेको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिएका हुन्। साथै काङ्ग्रेसले मङ्गलबार संसदीय कार्य समिति र संसदीय दलको बैठक बसेर थप निर्णय गर्ने समेत उनको जानकारी दिएको छ। काङ्ग्रेसले संसदीय छानबिन समितिको माग गर्दै अब बस्ने संसद बैठक अवरुद्ध गर्ने चेतावनी दिएको छ। संसदको अर्को बैठक मङ्गलबार बिहान 11 बजेका लागि बोलाइएको छ। यसैबीच काङ्ग्रेसको चेतावनीपछि सभामुख देवराज घिमिरेले आजै प्रधानमन्त्रीसहित शीर्ष चार दलका नेताहरूसँग छलफल गर्दैछन्। नेपाली काङ्ग्रेस संसदीय दल कार्य समिति र संसदीय दलको बैठक मङ्गलबार बस्ने भएको छ। काङ्ग्रेसले मङ्गलबार बिहान 7:30 बजे संसदीय दल कार्य समितिको र बिहान 8 बजे संसदीय दलको बैठक नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनको लोसी हलमा बस्ने जानकारी दिएको छ। काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेको सहकारी ठगी प्रकरणमा संलग्न संसदीय छानबिनको माग कायमै राखेको छ र मङ्गलबार बस्ने संसदीय बैठक अवरुद्ध गर्ने चेतावनी दिएको छ। बैठकमा यस प्रकरणलाई थप सशक्त रूपमा उठाउने विषयमा छलफल हुने पनि जानकारी दिएका हुन्। भने प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेमाथि छानबिनका लागि लामो समयदेखि संसदीय छानबिन समिति माग गरिरहेको छ। अहिले त काङ्ग्रेसले यस विषयलाई बटलाइन नै बनाएको छ। सहकारीको रकम अवैध तरिकाले अचलपचल गरेको आरोप लागेपछि काङ्ग्रेसले उनीमाथि छानबिनका लागि संसदीय समितिको माग गरिरहेको छ। काङ्ग्रेसले आफ्नो माग पूरा नभएमा संसदको बैठक नै अवरोध गर्ने चेतावनी दिएपछि निकास खोज्न सभामुख देवराज घिमिरेले सोमबार बेलुका मुख्य दलहरूसँग छलफल गर्दैछन्। आज बिहानकै लागि बोलाइएको बैठक घोडे जात्रा पर्व मनाउन स्थगित गरेर पछि बस्ने गरी सारिएको सभामुखको सचिवालयले जनाएको छ। यता नेपाली काङ्ग्रेसले आज बिहान संसदमा रहेका पूर्व र वर्तमान पदाधिकारीसँग यस विषयमा परामर्श गर्न बैठक बोलाएको थियो। छलफलपछि संसदीय छानबिन समितिबाट पछि नहट्ने निर्णय लिएको महामन्त्री गगन थापाले बताएका छन्। संसदीय छानबिन समिति कस्तो बनाउने, त्यसको क्षेत्र अधिकार खोलेर छलफल गर्न हामी तयार नै छौँ, महामन्त्री थापाले भनेका छन्। संसदीय छानबिन समिति बनाएर जाने सामान्य माग हो। सरकारको यसमा हुनुपर्छ भन्ने पोजिसन हाम्रो रहन्छ। काङ्ग्रेसले माग गरिरहेको संसदीय छानबिन समितिका बारेमा सभामुख देवराज घिमिरेले दलका नेतासँग अपरान्न बस्ने बैठकमा छलफल गर्ने भएका छन्। काङ्ग्रेसबाट सभापति शेरबहादुर देउवा र प्रमुख सचेतक रमेश लेखक बैठकमा सहभागी हुने बताएका छन्।
सहकारी समस्या सम्बन्धमा यसअघि विभिन्न कार्यदलले अनुगमन गरेका छन्। उच्च तहको राजनीतिक नेतृत्व नै अचल पचलमा संलग्न भएको भनेर अहिले यो विषयले उच्च महत्त्व पाएको छ। उपप्रधान र गृह मन्त्रालयको नेतृत्वमा पुगेका रवि लामी छाने नै अवैध तरिकाले सहकारीको रकम अचल पचल गरेको भनी बचतकर्ताले संसदीय समितिमा उजुरी नै दिएपछि यो विषय संसदको छलफलको तहमा पुगेको छ। काङ्ग्रेसले यसलाई मुख्य एजेन्डा बनाएर संसदीय छानबिनको माग गरिरहेको छ। सहकारी विकास सुधार तथा नियम कार्यदल प्रतिवेदन यसअघि नै आएको होइन भन्दै बताएका छन्। यसै गरी आउनु सभाहरूको खतर्फ लाग्यो। दर्शकबिन सभामुख देवराज घिमिरेले सत्ता र प्रतिपक्ष दलका शीर्ष नेताहरूसँग छलफल गरेका छन्। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने लगायतसँग सभामुख घिमिरेले सोमबार दिउँसो छलफल गरेका हुन्। छलफलमा काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक, एमालेका प्रमुख सचेतक महेश बतौला, माओवादीका प्रमुख सचेतक हितराज पाण्डे र राजस्वका प्रमुख सचेतक सन्तोष परियार पनि सहभागी रहेका छन्। काङ्ग्रेसले सहकारी प्रकरणमा गृहमन्त्री रवि लामी छाने जोडिएको भन्दै निष्पक्ष छानबिन गर्न संसदीय छानबिन गठनको माग गरिरहेको छ। यसअघिको प्रतिनिधि सभा बैठकमा काङ्ग्रेस सांसद समेत रहेका महामन्त्री विश्वप्रकाश शर्माले आउँदो बैठकमा संसदीय समिति गठन हुनुपर्ने भन्दै अल्टिमेटम नै दिएका थिए। प्रतिनिधि सभा बैठकमा मङ्गलबारका लागि बोलाइएको छ। उक्त बैठक अघि यसबारे सभामुख घिमिरेले सत्ता र प्रतिपक्ष दलहरूसँग छलफल गरेका हुन्। बुढानील कण्ठमा सोमबार बिहान बसेको काङ्ग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले संसदीय समिति गठन गर्ने अडान नछान्ने निष्कर्ष निकालेको हो। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठनको अडान कायमै राखेको छ। सोमबार सभापति शेरबहादुर देउवाको निवास बुढानील कण्ठमा बसेको शीर्ष नेताको बैठकले सहकारी ठगीमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेमाथि संसदीय छानबिन समिति गठनको अडान कायमै राख्ने निर्णय गरेको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिएका हुन्। साथै काङ्ग्रेसले मङ्गलबार संसदीय कार्य समिति र संसदीय दलको बैठक बसेर थप निर्णय गर्ने समेत उनको जानकारी दिएको छ। काङ्ग्रेसले संसदीय छानबिन समितिको माग गर्दै अब बस्ने संसद बैठक अवरुद्ध गर्ने चेतावनी दिएको छ। संसदको अर्को बैठक मङ्गलबार बिहान 11 बजेका लागि बोलाइएको छ। यसैबीच काङ्ग्रेसको चेतावनीपछि सभामुख देवराज घिमिरेले आजै प्रधानमन्त्रीसहित शीर्ष चार दलका नेताहरूसँग छलफल गर्दैछन्। नेपाली काङ्ग्रेस संसदीय दल कार्य समिति र संसदीय दलको बैठक मङ्गलबार बस्ने भएको छ। काङ्ग्रेसले मङ्गलबार बिहान 7:30 बजे संसदीय दल कार्य समितिको र बिहान 8 बजे संसदीय दलको बैठक नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनको लोसी हलमा बस्ने जानकारी दिएको छ। काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेको सहकारी ठगी प्रकरणमा संलग्न संसदीय छानबिनको माग कायमै राखेको छ र मङ्गलबार बस्ने संसदीय बैठक अवरुद्ध गर्ने चेतावनी दिएको छ। बैठकमा यस प्रकरणलाई थप सशक्त रूपमा उठाउने विषयमा छलफल हुने पनि जानकारी दिएका हुन्। भने प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेमाथि छानबिनका लागि लामो समयदेखि संसदीय छानबिन समिति माग गरिरहेको छ। अहिले त काङ्ग्रेसले यस विषयलाई बटलाइन नै बनाएको छ। सहकारीको रकम अवैध तरिकाले अचलपचल गरेको आरोप लागेपछि काङ्ग्रेसले उनीमाथि छानबिनका लागि संसदीय समितिको माग गरिरहेको छ। काङ्ग्रेसले आफ्नो माग पूरा नभएमा संसदको बैठक नै अवरोध गर्ने चेतावनी दिएपछि निकास खोज्न सभामुख देवराज घिमिरेले सोमबार बेलुका मुख्य दलहरूसँग छलफल गर्दैछन्। आज बिहानकै लागि बोलाइएको बैठक घोडे जात्रा पर्व मनाउन स्थगित गरेर पछि बस्ने गरी सारिएको सभामुखको सचिवालयले जनाएको छ। यता नेपाली काङ्ग्रेसले आज बिहान संसदमा रहेका पूर्व र वर्तमान पदाधिकारीसँग यस विषयमा परामर्श गर्न बैठक बोलाएको थियो। छलफलपछि संसदीय छानबिन समितिबाट पछि नहट्ने निर्णय लिएको महामन्त्री गगन थापाले बताएका छन्। संसदीय छानबिन समिति कस्तो बनाउने त्यसको क्षेत्र अधिकार खुलेर छलफल गर्न हामी तयार नै छौँ, महामन्त्री थापाले भनेका छन्। संसदीय छानबिन समिति बनाएर जाने सम्बन्ध माग हो, सरकारको यसमा हुनुपर्छ भन्ने पोजिसन हाम्रो रहन्छ। काङ्ग्रेसले माग गरिरहेको संसदीय छानबिन समितिका बारेमा सभामुख देवराज घिमिरेले दलका नेतासँग अपरान्ह बस्ने बैठकमा छलफल गर्ने भएका छन्। काङ्ग्रेसबाट सभापति शेरबहादुर देउवा र प्रमुख सचेतक रमेश लेखक बैठकमा सहभागी हुने बताएका छन्।
सहकारी समस्या सम्बन्धमा यसअघि विभिन्न कार्यदलले अनुगमन गरेका छन्। उच्च तहको राजनीतिक नेतृत्व नै अचलपचलमा संलग्न भएको भनेर ओली यो विषयले उच्च महत्व पाएको छ। उपप्रधान र गृह मन्त्रालयको नेतृत्वमा पुगेका रवि लामी छाने नै अवैध तरिकाले सहकारीको रकम अचलपचल गरेको भनी बचतकर्ताले संसदीय समितिमा उजुरी नै दिएपछि यो विषय संसदको छलफलको तहमा पुगेको छ। काङ्ग्रेसले यसलाई मुख्य एजेन्डा बनाएर संसदीय छानबिनको माग गरिरहेको छ। सहकारी विकास सुधार तथा नियम कार्यदल प्रतिवेदन यसअघि नै आएको होइन भन्दै बताएका छन्। यसै गरी आउनु सभाहरूको खतर्फ दर्शकबिन सभामुख देवराज घिमिरेले सत्ता र प्रतिपक्षीय दलका शीर्ष नेताहरूसँग छलफल गरेका छन्। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने लगायतसँग सभामुख घिमिरेले सोमबार दिउँसो छलफल गरेका हुन्। छलफलमा काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक, एमालेका प्रमुख सचेतक महेश बतौला, माओवादीका प्रमुख सचेतक हितराज पाण्डे र राजस्वका प्रमुख सचेतक सन्तोष परियार पनि सहभागी रहेका छन्। काङ्ग्रेसले सहकारी प्रकरणमा गृहमन्त्री रवि लामी छाने जोडिएको भन्दै निष्पक्ष छानबिन गर्न संसदीय छानबिन गठनको माग गरिरहेको छ। यसअघिको प्रतिनिधि सभा बैठकमा काङ्ग्रेस सांसद समेत रहेका महामन्त्री विश्वप्रकाश शर्माले आउँदो बैठकमा संसदीय समिति गठन हुनुपर्ने भन्दै अल्टिमेटम नै दिएका थिए। प्रतिनिधि सभा बैठकमा मंगलबारका लागि बोलाइएको छ। उक्त बैठकअघि यसबारे सभामुख घिमिरेले सत्ता र प्रतिपक्षी दलहरूसँग छलफल गरेका हुन। बुढानील कण्ठमा सोमबार बिहान बसेको काङ्ग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले संसदीय समिति गठन गर्ने अडान नछान्ने निष्कर्ष निकालेको हो। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठनको अडान कायमै राखेको छ। सोमबार सभापति शेरबहादुर देउवाको निवास पुडानीलकण्ठमा बसेको शीर्ष नेताको बैठकले सहकारी ठगीमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेमाथि संसदीय छानबिन समिति गठनको अडान कायमै राख्ने निर्णय गरेको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिएका हुन्। साथै काङ्ग्रेसले मङ्गलबार संसदीय कार्य समिति र संसदीय दलको बैठक बसेर थप निर्णय गर्ने समेत उनको जानकारी दिएको छ। काङ्ग्रेसले संसदीय छानबिन समितिको माग गर्दै अब बस्ने संसद बैठक अवरुद्ध गर्ने चेतावनी दिएको छ। संसदको अर्को बैठक मङ्गलबार बिहान 11 बजेका लागि बोलाइएको छ। यसैबीच काङ्ग्रेसको चेतावनीपछि सभामुख देवराज घिमिरेले आजै प्रधानमन्त्रीसहित शीर्ष चार दलका नेताहरूसँग छलफल गर्दैछन्। नेपाली काङ्ग्रेस संसदीय दल कार्य समिति र संसदीय दलको बैठक मङ्गलबार बस्ने भएको छ। काङ्ग्रेसले मङ्गलबार बिहान 7:30 बजे संसदीय दल कार्य समितिको र बिहान 8 बजे संसदीय दलको बैठक नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनको लोसी हलमा बस्ने जानकारी दिएको छ। काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेको सहकारी ठगी प्रकरणमा संलग्न संसदीय छानबिनको माग कायमै राखेको छ र मङ्गलबार बस्ने संसदीय बैठक अवरुद्ध गर्ने चेतावनी दिएको छ। बैठकमा यस प्रकरणलाई थप सशक्त रूपमा उठाउने विषयमा छलफल हुने पनि जानकारी दिएका हुन् भने प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेमाथि छानबिनका लागि लामो समयदेखि संसदीय छानबिन समिति माग गरिरहेको छ। अहिले त काङ्ग्रेसले यस विषयलाई बटलाइन नै बनाएको छ। सहकारीको रकम अवैध तरिकाले अचलपचल गरेको आरोप लागेपछि काङ्ग्रेसले उनीमाथि छानबिनका लागि संसदीय समितिको माग गरिरहेको छ। काङ्ग्रेसले आफ्नो माग पूरा नभएमा संसदको बैठक नै अवरोध गर्ने चेतावनी दिएपछि निकास खोज्न सभामुख देवराज घिमिरेले सोमबार बेलुका मुख्य दलहरूसँग छलफल गर्दैछन्। आज बिहानकै लागि बोलाइएको बैठक घोडे जात्रा पर्व मनाउन स्थगित गरेर पछि बस्ने गरी सारिएको सभामुखको सचिवालयले जनाएको छ। यता नेपाली काङ्ग्रेसले आज बिहान संसदमा रहेका पूर्व र वर्तमान पदाधिकारीसँग यस विषयमा परामर्श गर्न बैठक बोलाएको थियो। छलफलपछि संसदीय छानबिन समितिबाट पछि नहट्ने निर्णय लिएको महामन्त्री गगन थापाले बताएका छन्। संसदीय छानबिन समिति कस्तो बनाउने, त्यसको क्षेत्र अधिकार खोलेर छलफल गर्न हामी तयार नै छौँ।